with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको अङ्क एकदम विशेष छ किनभने आज मैले धेरै पहिलेदेखि खोजिरहेको र भेट्न चाहेको एकजना योगीसँग भेट भएको छ। सत्य सनातनजी, उहाँसँग भेट गर्दाखेरि यस्तो लाग्यो कि कुनै पुरानो बिछडिएको मित्रसँग भेटे जस्तो। पशुपतिनाथको पूर्वतिर बागमतीको किनारमा किरातेश्वर महादेव मन्दिरको तलपट्टि एउटा राम्रो कुटी बनाएर उहाँ बसिरहनु भएको छ। यो कुटीमा बास बस्ने र संसार भ्रमण गरेर संसारभरिको ज्ञान लिएर तपस्या गरिरहेको एउटा योगीसँग आज हामी संवाद गर्दैछौँ। उहाँको बारेमा धेरै कुरा उहाँको संवादमा पनि अझै बुझ्नुहुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ योगीजी। धन्यवाद। आराम हुनुहुन्छ? कुशल। पहिलो कुरा त मैले दर्शकलाई भने जस्तो हजुरसँग भेट्दाखेरि एकदमै पुरानो कुनै बिछडिएको मित्रलाई भेटे जस्तो अनुभूति भयो। उमेरमा पनि लगभग हामी एउटै उमेरका रहेछौँ र मैले पनि धेर थोर साधु सन्तहरूलाई भेटेर ज्ञानगुणका कुराहरू सिकेर जुन जीवनमा छलाङ लिने अझै साहस आइसकेको छैन, त्यो साहस हजुरमा देख्छु। त्यसको लागि म हजुरप्रति नतमस्तक छु। हाम्रो कार्यक्रममा स्वागत छ हजुरलाई। साह्रै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। द सिक्रेट्स अफ लाइफ भन्ने नाम लिएर मैले यो कार्यक्रम निर्माण गरेको छु। जीवनको बारेमा सोध्दै खोज्दै विभिन्न योगीहरूलाई भेट्दै हिँडिरहेको छु। धेरै प्रश्नहरू छन्। पहिलो प्रश्न यहीँबाट सुरु गर्न मन लाग्यो। लामो यात्रा गर्नुभयो हजुरले, धेरै साधु सन्तको सङ्गत भयो, धेरै साधु सङ्गतको त्यो रस पिउनु भएको छ हजुरले। जीवन के रहेछ जस्तो लाग्यो यो भ्रमणबाट? हजुरको फाइन्डिङ चाहिँ के हो? जीवन के रहेछ, कसरी रहेछ यो जीवनलाई जिउने, यो जीवनको रहस्य चाहिँ के रहेछ? जीवन नाम नै आफैमा रहस्य हो। यात्रा नै यात्रा, अनन्त यात्रा। यात्राको जहाँ अन्त्य छैन त्यो जीवन हो। जहाँ यात्रा अन्त्य भयो त्यहाँ जीवनको नै अन्त्य भएको छ। जसलाई जीवनको अन्त्यको सही परिभाषा होला नहोला, तर त्यसमा कसैले मोक्ष कुरा गर्छन्, कसैले निर्वाण, कसैले कैवल्यको कुरा गर्छन्। जीवन रहस्य। यदि रहस्य रहित जीवन हुन्थ्यो भने कोही पनि यो जगतमा जिउने आश लिएर अडिन्न थियो कि। किनकि रहस्य रहित जीवन जिउनमा मस्ती छैन। किनकि जीवन रहस्यमय भएको कारणले जिउनुमा आनन्द छ। एकछिनपछि के हुँदैछ यदि हरेक कोही मानव अथवा प्राणीलाई बोध हुन्छ भने ऊ जिउन चाहन्न। किनकि हरेकको जीवनको पहलुमा सुगन्ध नै सुगन्ध, सुवास नै सुवास छैन। एक पहलुमा सुगन्ध र सुवास छ भने अर्को पहलुमा दुर्गन्ध र दुराभास छ। र यो कारणले हरेक कोहीले जीवन जिउन चाहन्नथ्यो। तसर्थ जीवन यही हो भनेर ठम्म्याउनु पनि हाम्रो जीवनको अन्त्य नै हो के वास्तवमा। किनकि यदि जीवनको ठम्याइ जीवन यही मात्र हो भन्ने हो भने हामी जीवनका हजारौं पहलुहरूबाट वञ्चित हुन्छौँ। जस्तै पुस्तकको पहिलो पृष्ठलाई नै समग्र पुस्तक ठान्दछौँ भने पुस्तकको समग्र ज्ञानबाट हामी वञ्चित हुन्छौँ। बिल्कुल। त्यसरी नै जीवनको समग्र पक्षबाट, जीवनका हजारौं पहलुहरूबाट हामी वञ्चित हुन्छौँ। अर्थात् जीवन जीवन हो। जीवनलाई यही हो अथवा यस्तै हो भनेर हामी ठम्म्याउनु हाम्रो जीवन अथवा जसले जीवन चाहना गर्छ, जीवनको
अनन्त पहलुहरूलाई प्राप्त गर्ने अनुभव गर्ने त्यसबाट वञ्चित हुन्छौँ। जीवन केवल जीवन हो, जीवनमा हजारौँ पहलुहरू मिलेर जीवन बन्छ। जीवन यहीँसम्म होइन, न त्यहाँसम्म हो। ठिक। मैले हजुरको सम्बन्ध धेरै गुरुहरूसँग भएको पाएको छु। सम्बन्ध यहीँ नजिकैबाट सुरु गरौँ। हामी स्वामी प्रपन्नाचार्यजीको आश्रमको नजिकै छौँ, त्यहीँबाट सुरु गरौँ। प्रपन्नाचार्य गुरुजीसँग पनि हजुरको सान्निध्यता रह्यो र लामो समयसम्म त्यो आश्रमलाई आश्रम जस्तो गराउनको लागि हजुरको ठुलो मेहनत रह्यो भन्ने कुरा हामीले सुनियो। र जसरी रजनीशले अमेरिकामा रजनीशपुरम भन्ने एउटा चाहिँ ठुलो सहर नै निर्माण गरेर तृण जस्तो गरेर छोडेर मुस्कुराउँदै अमेरिका छोडेर भारत आउनुभयो, नेपाल पनि आउनुभयो, नेपालमा बस्न अवस्था भएन र भारत जानुभयो। हजुरले पनि त्यो आश्रमलाई छोडेर हिँड्नुभयो। निर्माण गर्न पनि दुःख नै भएको थियो होला। हजुरले सत्य सनातन गादी नै निर्माण गरेको कुरा सुन्छौँ हामी। अलिकति यसको ब्याकग्राउन्ड बताउनुहोस् त। यहाँनिर रजनीशकै पारा अथवा रजनीशकै अवस्थामा हामीले नत्यागे पनि उमेरको हदमा हेर्ने भने करिब म 22-23 वर्षको छु त्यतिखेर, जतिखेर मैले आश्रम त्यागेँ। हजुर। करिब 18 वर्षको उमेरदेखि डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यसँग म सम्बन्धित थिएँ। छोटो समयमा त्यो धर्मशाला कुनै समयको अनेकौं नशा लिएर लुक्ने खण्डर, कुनै समयको देह व्यवसायीहरूको व्यवसाय अथवा वेश्यालय, कुनै समय मेरो आफ्नै फुपू महारानी बालकुमारी राणाको दरबार थियो। त्यो 1963 मा निर्माण भएको त्यो चन्द्रेश्वर सतल, जुन महारानी बालकुमारी शाह अथवा राणा चन्द्र शमशेरजीको कान्छी बडा महारानीको रूपमा उहाँले निर्माण गरेको त्यो एउटा साधना स्थल हो। करिब 1963 मा त्यो भवन निर्माण भएको छ। 1960 मै त्यहाँका 6-7 वटा मन्दिरहरू बनेका छन्। त्यो लामो यात्रापछि त्यो ठाउँले योगी नरहरिनाथले त्यसलाई नेपाल वेद विद्या आश्रममा पनि परिणत गर्नुभयो। त्यसपछि वेद विद्या आश्रम तलतिर ओर्लियो, बागमती पारीतिर। करिब 38-39 सालमा डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यलाई नेपालमा बसाउनुपर्छ भन्ने प्रेमीहरूले कोसिस गरे र सयौं ठाउँहरू बनाइयो। त्यहाँ बनिसकेपछि यो हाम्रो सम्प्रदायको हो, यो हाम्रो हो भन्ने भएपछि यहाँ ल्याइयो। यहाँ पनि त्यतिखेरै थुप्रो पैसा खर्च गरेर त्यसलाई बनाइएको छ। त्यो बनाउनुमा सबभन्दा महत्त्वपूर्ण भूमिका महेश्वर टण्डनजी र महेश्वर टण्डनजीको छोरा गोविन्द टण्डनको हात छ। अनि त्यहाँ निर्माण गरेर छानो हालेर त्यो छतवाला पुरानो ढलान सिस्टमको दरबार थियो। त्यो माथि जुन टिन छ त्यो विकास कोषले अथवा डाक्टर गोविन्द टण्डनको नेतृत्वमा बनेको हो। त्यो छानो दरा चरा भएको कारणले त्यो पानी चुइने। अहिले पनि त्यहाँ माथि हामीले भित्र एउटा ड्रम राखेका छौँ। त्यो ड्रममा पानी भरिएर त्यो छतमा पानी भयो भने भित्रको सारा चिजहरू, भित्तामा भएका सब चिजहरू भिज्छन्, त्यो पानीभित्र छिर्छ। त्यो दरबारको अवस्था त्यस्तै छ। बनाउने कुरामा गुरुजीले अनेकौं चोटि बिरामी हुँदा हस्पिटलमा पुग्दाखेरि उहाँले आफ्नो डायरीमा, पुस्तकमा, कपीमा लेखेको भेटियो कि मेरो सङ्ग्रह गरेका सामानहरूलाई सङ्ग्रहालयको रूपमा राखिदिनु र मेरा पछिका सन्ततिहरूले मेरो स्मृतिमा देख्न पाउन् भन्ने लेखहरू थियो। म गुरुजीसँग बस्दा करिब रातिको 12 बजे र रातिकै बिहानको 2 बजेदेखि म जाग्रामै हुन्थेँ। करिब 2 घण्टाको विश्रामले म त्यहाँ आश्रमको सेवा, आश्रमको जनमानसहरूसँग सम्पर्क गर्ने काम गर्दै जाँदा त्यो खटक्क खट्किएपछि हृदयमा मैले त्यो आश्रमलाई निकै पैसा खर्च गरेर
आश्रमलाई आश्रम जस्तो बनाइयो। अनि त्यो आश्रम बनाउँदै जाँदाखेरि सङ्ग्रहालय, तल 100 जना बसेर पढ्न मिल्ने पुस्तकालय, माथि गुरुजीको किम्ती सामानहरूको सङ्ग्रहालय, उहाँले लेखेका हस्तलिखित पाण्डुलिपिहरूदेखि लिएर हरेक चिजको त्यहाँ सही व्यवस्थित ढङ्गले राख्ने कामको लागि निकै खर्च गरेँ। त्यो बनाउँदाखेरि बर्मामा रहेका नेपाली दाजुभाइदेखि लिएर नेपालमा रहेका समग्र मेरा प्रेमीहरूले सहयोग गर्नुभयो। यत्रो सहयोग प्राप्त भएर हजुरको मेहनत र हजुरका सहयोगीहरूको पनि सहयोगबाट यो निर्माण भयो। छुट्न चाहिँ कसरी छुट्यो तपाईँको हातबाट? अथवा वासुदेव प्रपन्नाचार्यजी अहिलेको त्यहाँको पीठाधीश भएर बस्नुभएको छ। अब हजुरले कहीँ उल्लेख गर्नुभएको थियो कि गुरुको देहावसानपछि मैले उहाँको समाधि बनाएर र उहाँको नाममा मैले भारतका विभिन्न ठाउँहरूदेखि लिएर सगरमाथासम्म गएर उहाँहरूको नाममा पूजाआजा आदि इत्यादि गरेँ भन्दै हुनुहुन्थ्यो। यति गरिरहनु भएको हजुरले देखिन्छ। उत्तराधिकारीको रूपमा हाम्रो वासुदेवजी हुनुहुन्छ। यो के हो? यो वास्तवमा एउटा नराम्रो छलकपट हो। वासुदेवजी मेरो गुरुबाट दीक्षित होइन। गुरुजीकोमा बस्नुहुन्थ्यो, केही समय बसेको हो, 60 सालतिरको कुरा हो। उहाँको केही आश्रममै केही गल्ती गरेको कारणले गुरुले राति 8-9 बजेतिर पठाएर सीता राई भन्ने एकजना आमा हुनुहुन्थ्यो बानेश्वरमा बस्ने, उहाँकोमा राति बास बसेर घर फर्किनु भएको। उहाँ घर फर्केर 10 वर्ष, एउटा छोरी पनि छ उहाँको साथमा, 12-13 वर्षको। उहाँ आफ्नै सोलुखुम्बुतिरै हुनुहुन्थ्यो। उहाँको केही दोष छैन, तर उहाँको अब एउटा अनाडीपना छ। किनकि उहाँले अब त्यो मान्छेसँग मान्छेको व्यवहार गर्ने कसरी, कोसँग कसरी के गर्ने थाहा छैन। 8-10 कक्षा पढेको पनि हो, गुरुजीले दुःख गरेर पढाइदिएको मान्छे हो। तर उहाँ गुरुजीबाट पञ्चसंस्कार र दीक्षा भएको दीक्षित पात्र होइन। यो पृथ्वीमा प्रपन्नाचार्यलाई प्रेम गरेर गुरु सम्बोधन गर्ने हजारौँ व्यक्तिहरू होला। त्यो अधिकार म कसैको खोज्न सक्दिनँ र खोज्ने मेरो चाहना पनि होइन। तर यो पृथ्वीमा डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको कोही शिष्य छ भने एउटा मात्रै त्यो शिष्य हो जसलाई सत्य सनातन भनिन्छ। र सत्य सनातनले यो मुफतमा पाएको उपाधि पनि होइन। रगत पसिना र अनन्त लगन र सहनशीलता र सेवाले प्राप्त गरेको यो सत्य सनातन नाम पनि गुरुको कृपाद्वारा प्राप्त भएको कुरा होइन। मैले करिब 8 वर्षको समयमै हिमालयमा साधना गर्दा वास्तविकता के हो, सत्य के हो, शाश्वतता के हो, यस विषयमा चिन्तन गर्दाखेरि प्राप्त गरेको बोध हो। त्यसैलाई गुरुजीले त्यो गद्दीको नाम सत्य सनातन र यो गद्दीको प्रथम गद्दीपति पनि सनातन भनेर मलाई दिनुको कारण के छ भन्दा, गुरुसँग बसेको 1 वर्षभित्रै करिब 40-45 लाख खर्च गरेर त्यो आश्रमलाई आश्रम जस्तो बनाइयो। गुरुलाई 2071 साल रामनवमी चैत्र 19 गते पर्छ या कहिले पर्छ, त्यतिखेर गुरुलाई मैले 50औं जना वैष्णव पण्डितहरू बोलाएर सत्य सनातन गद्दीमा राखेर गद्दी अभिषेक गरेको मैले। त्यो गद्दी मात्रै त्यतिखेर 1,14,000 खर्च गरेर बनाएको छु मैले, त्यो सत्य सनातन गादी भनेर। त्यहाँ व्यक्तिको नाम देखेर व्यक्तिहरूले त्यो नाम मेटाउने, हतियार चलाउने काम गरे भन्ने सुन्नमा आएको छ। गुरुको चरण पादुकादेखि लिएर गुरुको गादीसम्म हराएको भन्ने कुरा पनि आउँछ। मलाई त त्यो गद्दीमा बस्नु मेरो एक कुण्ठित र मेरो विशाल व्यापक गुरु योजनामा हानिकारक नै हो। मलाई त्यो गद्दी, त्यो आश्रमसँग आसक्ति होइन, माया छैन भन्ने मिल्दैन। किनकि हामी 9 महिना आमाको गर्भमा बसेका हुन्छौँ, मात्र 9 महिना अनन्तको यात्रामा। तर 9 महिनामा गर्भमा बसेको आमाको कोख हामीलाई कति ठुलो, कति विशाल लाग्दछ। आमाको गोद त्यति विशाल लाग्दछ। त्यस्तै आफ्नो गुरुको गादी हो, वर्षमा गुरु पूर्णिमाको दिनमा पनि हामीले दर्शन गर्न पाउँदैन। पशुको जस्तो व्यवहार गरिन्छ, त्यो एउटा दुःखको कुरा छ। त प्रपन्नाचार्यको बाहिर र भित्र गरेर सुत्ने खाट मात्रै त्यतिखेर मैले 3,20,000 मा बनाएको छु। मैले एउटा संसारको राजा बादशाहको जस्तो जीवनशैली दिएको गुरुजीलाई।
र जब गुरुजी मसँग बस्दाखेरिको फोटोहरू भिडियो डकुमेन्ट्रीहरू हेर्दा हुन्छ उहाँको ओज तेज उहाँको जीवन शैली हेर्दा हुन्छ। गुरुजीलाई श्वासको समस्या थियो, अक्सिजन मेसिन मात्र 2टा थिए, एउटा बनाउँदा गुरुलाई गाह्रो हुन्छ भनेर अनेकौं कुराहरू सङ्घर्ष गरिसकेपछि गुरुजीले त्यहाँ ढोकामा उभिएर यसरी भन्नुभएको छ, सनातन के मेरा यी आफ्नै आँखाले देखेको हो त यो राम्रो काम भनेर गुरुले मलाई 2071 साल 10 महिना 11 गते सरस्वती पूजाको दिनमा 5 पीठका पीठाधीशहरूलाई बोलाएर मलाई पीठाधीशहरूको रूपमा घोषणा गर्नुभएको। उत्तराधिकारी होइन, पूर्वाधिकारी। मेरो जीवनकालमै तिमी यहाँको अधिकारी हो, तिमीले चलाउने हो, म त एउटा बास बसिदिने मान्छे मात्रै हो, सब तिम्रो हो भनेर जसलाई जीवनकालमा समर्पण गर्नुभएको गुरुले। त्यसपछि विकास कोष र नेपाल सरकारले राम्रो सहायता गर्यो मलाई। जसले खान्छ उसलाई मिल्छ कि। त्यतिखेर कयौं मित्रहरूले विरोध पनि गर्नुभयो, यत्रो वाहियात खर्च किन, आश्रममा रुखा सुखा र साधारण जीवन जिउनुपर्छ भन्नेहरू पनि भए। र मैले उनीहरूको भनाइलाई नराम्रो पनि मानिन र अनर्थ पनि लिन। त्यति हुँदाहुँदै अहिले चाहिँ वासुदेवजी त्यहाँको उत्तराधिकारी भएर बसिरहनु भएको छ र हजुर चाहिँ बाहिर अहिले यो जङ्गलको बासमा हुनुहुन्छ। त्यो निस्किने चाहिँ कसरी अवस्था सृजना भयो? हजुरलाई कसैले निकालेको हो? हजुरलाई या त हजुरले केही गल्ती गरेर हजुरलाई चाहिँ सजाय दिएको हो? सजाय पनि होइन, गल्ती पनि होइन। मैले मेरो सहजता र सरलतामाथि दुर्व्यवहार हो यो, अरू केही पनि होइन। मबाट गल्ती भएको पनि होइन, मलाई निकालिएको पनि होइन। सबै कुरा गरिसकेपछि नेपाल सरकार र सहायता सबैले गरेर थुप्रो सहायताहरू प्रदान हुन थाल्यो र झन्डै 50,000 जतिको मासिक खर्च मठको लागि आउन थाल्यो र षड्यन्त्र सुरु भयो। र फेरि पछिल्लो समयमा उहाँलाई एकदमै गाह्रो भएको, कुनै पनि कतैको कोषबाट केही नआएको होइन, अन्तिम समयमा होइन, बीचमा जब म आउनुभन्दा पूर्वको कुरा हो। त्यतिखेर एकदमै दयनीय अवस्थामा, खाने पिउने बस्ने दबाई पानी केही पनि थिएन, नेपाल सरकारले पनि हेरेको थिएन हैन। हामी आइसकेपछि पहिला 15,000बाट सुरु भएर 50,000 सम्मको रकम नेपाल सरकारले सहायता प्रदान गर्न थालेकै हो, गरेको पनि हो। खैर अब चाहिँ हजुर केही अन्तिममा केही जोड्न चाहनुहुन्छ? मैले जोड्न खोजेको के भन्दा, यहाँनिर जस्तै वासुदेव प्रपन्नाचार्य आज नभए पनि भोलि आउने सत्य तथ्य कुराहरू। वासुदेव प्रपन्नाचार्य जब म मेरो गुरुको मठ, मेरो गुरुजीको वैकुण्ठ उत्सव 2063 सालमा वेङ्कटेश मन्दिरमा गरेँ। वैकुण्ठ उत्सव पनि मैले गरेको छु, गुरुजीको समाधि पनि मैले गरेको छु। त्यसको सम्पूर्ण डकुमेन्ट्रीहरू अहिले पनि छ नेट इन्टरनेटमा सबैतिर हैन। अमेरिकादेखि लिएर हरेक देशमा त्यो डकुमेन्ट्रीहरू पुगिसकेको छ। त्यो सत्य तथ्य। वासुदेव प्रपन्न भन्ने जुन वासुदेव राई छन्, उनी वेङ्कटेश मन्दिरका उत्तराधिकारी हुन सक्छन्। म ब्रह्मकपालीको लागि बद्रीनाथमा समग्र भारतवर्ष यात्रा गरेर बद्रीमा गुरुजीको नाममा ब्रह्मकपाली गर्दा सनातन अब यो नेपाल फर्किँदैन या सनातन उतै हराउँछ भन्ने सोचेर हो या के हो, पद्मनाभ आचार्य भन्ने वेङ्कटेश्वरका हर्ताकर्ताले यिनलाई आफ्नो शिष्य बनाए र प्रपन्नाचार्यका उत्तराधिकारी बनाए। उत्तराधिकारी कसैले पनि आफ्नो जीवनकालमा घोषणा गरेको हुनुपर्छ, अनि उसलाई पछिको व्यक्तिले पीठाधीश्वर बनाउने हो। गुरु गइसकेपछि पनि ऊ उत्तराधिकारी हुँदैन, ऊ अबको पूर्वाधिकारी हुन्छ। यी विकृतिहरू छन्, त्यहाँ एकदम घिनलाग्दा कथाहरू छन्, तर त्यसमा सिधै वासुदेवको हात छैन। सीता आमा भन्ने हुनुहुन्थ्यो राइनी,
उहाँको जलेसपना र त्यसपछि खुलेरै भन्छु त्यो मलाई त्यो केही पनि छैन। हरिप्रसाद सोडारी भन्ने एकजना दाइ हुनुहुन्छ, लेखक पनि हो उहाँ, र मेरो गुरुजीले यति धेरै माया गरेको मान्छे हो उहाँ। सुन चाँदी गहनादेखि लिएर श्रीमतीको लागि समग्र कुराहरू गुरुजीले बिहे गराइदिएको हरिप्रसाद सोडारीज्यूलाई। हरिप्रसाद सोडारीज्यूको बाउ भारतबाट बिहे गर्न छोराको बिहे गर्न आएनन्, तर गुरुजी आफै गएर बिहे गरिदिएको। गुरुजीले आफै कोठा खोजेर एउटा समस्या आदि पनि हरिप्रसाद सोडारीलाई दिएर कोठामा भाडा तिर्दिएर पढाइदिएको व्यक्ति। तर अन्तिम समयमा उहाँले जुन घिनलाग्दो खेल खेल्नुभयो, गुरुजीले भन्नुहुन्थ्यो मेरो यो पवित्र बारीमा, मेरो पवित्र पुष्प वाटिकामा 20 को बोट पनि उम्रिएछ, अनर्थ लिनु हुँदैन, ठिकै छ, यसको पनि केही उपयोग होला भनेर गुरुजीले व्यवस्था गरेको। अब त्यहाँनिर उहाँले पनि अब मसँग प्रतिशोध के को लागि लिनुभयो थाहा छैन। हरिप्रसाद सोडारीजी, सीता राई आमा उहाँहरूको र निरबहादुर सुनवार भन्ने हुनुहुन्छ, उहाँ राई सुनवार हो, उहाँहरूको मिलिमतोमा मसँग ठुलो षड्यन्त्र गरे। षड्यन्त्र गर्दा पनि यिनीहरूले मलाई त हल्लाउन सक्नेवाला थिएनन्, तर मलाई त्यो घिनलाग्दो षड्यन्त्र हेरिराख्न मन लागेन। र गुरु हामी सम्हाल्छौँ भन्ने कुरा गर्दै जाँदा मैले छोडेको 15 दिनमा गुरुजीको शरीर छुटेको छ। गुरुजीलाई गाह्रो हुँदा मलाई एकचोटि फोन भएन। गुरुजीलाई समस्या के थियो, कहाँ लैजानु पर्थ्यो त्यो त म गर्थेँ नि। पैसा थिएन भन्ने कुराहरू गरेँ, पैसा मसँग थियो। अर्को कुरा उहाँहरूको आरोप होला कि सम्पूर्ण पैसा सम्पत्ति सनातनले लिएर मोज गर्यो। त्यो त गर्छ, छोराले नगरेर घोडाहरूले गर्छ। घोडाहरूले घाँस खाने हो तबेलामा, अनि काठी हालेर कसेको बेला दिएर लगाम अनि चाबी हानेको बेला दौड्नुपर्छ, नत्र त्यो घोडालाई भिरबाट खसाइन्छ। छोराले खाएको हो। गुरुको सम्पत्ति शिष्यले नखाएर कसले खान्छ? गुरु हुँदै पनि अनेकौं आरोपहरू लगाए। गुरुको गद्दीमा बस्छ, गुरुको आसनमा सुत्छ इत्यादिहरू। गुरुले त्यतिखेरै उत्तर दिनुभएको छ, जसको छोरा हुन्छ नि उसको छोराले टाउकामा पनि मुत्छ, गोदमा पनि हक छ भन्ने सिधा उत्तर दिनुभएको छ। यो पृथ्वीमा एकमात्र आधिकारिक र पञ्च संस्कारद्वारा संस्कार गरिएको कानमा मन्त्र फुकेको कोही प्रपन्नाचार्यको शिष्य छ भने सत्य सनातन छ। ठिक, यो हजुरको अन्तिम लाइनसँगै यो कुरालाई चाहिँ विराम दिएर हामीले चाहिँ हजुर यहाँ बसिरहेको यो माहौल र हजुरको प्रपन्नाचार्यजीसँगको सम्बन्धको पनि कुरा धेर थोर बाहिर आएको हुनाले यो कुरा बुझ्न जरुरी थियो, बुझाउन जरुरी थियो, त्यही भएर मैले सोधेको। यो विषयमा पहिले नै भन्न सक्थेँ, तर यो विषय नभनौँ भन्नु मेरो योजना थियो। म सुरुमै पनि सामान्य गेटअपमा मान्छेहरूसँग बोलेको छु, त्यो पनि मैले नलुकाएको हो, त्यो पनि मैले लुकाएकै हो, छुपेकै हो। किनकि वास्तविकता त बताउनु जरुरी छ समाज। बिल्कुल, किनकि मैले नचाहेर पनि सबलाई थाहा छ हैन, मैले नभनेर पनि सबले जान्दछन्। तर मलाई त्यो कसैको सिंहासन कसैकोमा आसक्ति त्यो छैन। तर आफ्नोमा हक छ, अधिकार छ। मैले चाहे भने 24 घण्टा हैन 8 घण्टा पनि लाग्दैन मलाई। 1 घण्टाभित्र म आफ्नो चिज आफूले उठाउन सक्छु। त्यो मेरो केही पनि त्यो मैले नचाहेर हो। किनकि मेरो जुन काम छ, मेरो जुन उद्देश्य छ, त्यो उद्देश्य भनेको सिद्ध धर्मसँग हो। ठीक छ। सिद्ध धर्मसँग लिएर जुन नेपालमा रहेका हजारौं सिद्ध सम्पदहरूको उत्थान गर्ने काम लिएर जुन म हिँडेको छु, त्यसको लागि मलाई त स्वतन्त्रता मिलेको छ। बिल्कुल, हजुरसँग यो धेरै विषयमा कुरा गर्न छ, तर अलिकति चाहिँ हजुरले अब चाहिँ हजुर अब अलिकति सुमधुर व्याख्यानतिर जाउँ। हजुर, प्रपन्नाचार्य गुरुलाई हजुरले लामो समय संगत गर्नुभयो। त्यो हिसाबमा हामीले प्रपन्नाचार्य गुरुलाई कहीँ राम्रोसँग चाहिँ बुझ्न सकेनौँ कि चिनेनौँ कि वास्तवमा प्रपन्नाचार्यजी कस्तो हुनुहुन्थ्यो, कस्ता हुनुहुन्थ्यो, उहाँको व्यक्तित्वको बारेमा अलिकति केही बताइदिनुहोस्। उहाँको चाहिँ गुरु जुन हुनुहुन्थ्यो, उहाँका गुरुदेखि लिएर नै अलिकति व्याख्या गरिदिनुहोस्। डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य ठुला व्यक्तिहरूले पनि तल्नु जातिको मान्छे भनेर चिनाउँदथे। वास्तवमा ठुला मान्छेहरूको पनि विचारहरूको कमजोरी
डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य तल्नु जाति र माथिल्नु जातिसँग सम्बन्धित कुरा छैन। डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य सूर्यवंशी राई जातिको चामलिङ राईहरूको क्षेत्रीय पुत्र हुनुहुन्थ्यो। उहाँ करिब 12 वर्ष महागुरु फाल्गुनन्दसँग रहनुभयो। जो महागुरु फाल्गुनन्द कसैले यो फाल्गुनङ्ग भन्दा रहेछन्, कसैले फल्गुनन्द भन्दा रहेछन्। अब यो फाल्गुनन्द अब अनेकौं जोड्दै जाउँ, विभक्ति अनेकौं हैन, बहुवचन द्विवचन यो छोड्दिउँ। हो, उहाँका चाहिँ शिष्य हुनुहुन्थ्यो। महागुरु फाल्गुनन्दको एक मात्रै शिष्य हो उहाँ। महागुरु फाल्गुनन्दको दुर्भाग्य के भयो, उहाँले खडा गरेको अथवा प्रयोग गरेको शब्द किरात धर्म भन्ने शब्दले उहाँलाई समाप्त पार्यो। किनकि महागुरु फाल्गुनन्द यशोमणि सम्प्रदायको हुनुहुन्थ्यो। यशोमणि सम्प्रदाय जो महागुरु शशिधर यशोमणिले स्थापना गर्नुभएको थियो। यशोमणि सम्प्रदाय, यो यशोमणि सम्प्रदायको परम्पराको चौथो पिढीको तेस्रो पिढीको हुनुहुन्थ्यो महागुरु फाल्गुनन्द। शशिधरको मधुनन्दन, मधुनन्दनको फाल्गुनन्द, फाल्गुनन्दको सीताराम दिलदास, जसलाई रामकृष्ण प्रपन्नाचार्य भन्दछौँ। तर सीताराम दिलदास महागुरु फाल्गुनन्दको शिष्य 12 वर्ष रहनुभयो, करिब 30 वर्षको उमेरसम्म। 30 वर्ष अथवा 32 वर्षपछि उहाँ भारतमा जानुभयो पढाइ लेखाइको लागि। त्यो समयमा हाम्रो नेपालको 31औं त्रिदण्डी स्वामी दामोदर प्रपन्नाचार्य जो दाहाल परिवारको हुनुहुन्थ्यो, उहाँबाट दीक्षित हुनुभयो उहाँ र श्री वैष्णव परम्परामा प्रवेश गर्नुभयो। श्री वैष्णव परम्पराको लामो यात्रा गर्दै जाँदाखेरि कश्मीरमा भागवत गाथा लगाउनुभयो उहाँले। भागवत कथा लगाउँदै जाँदा त्यहाँ पहिलो दिन तिङ्गलहरूको टीका लगाउनुभयो। तिङ्गलहरूले वाह वाह भने, अनि बडगरहरूले भने भाइ हजुर त हाम्रो परिवारको भएको भए कस्तो राम्रो हुन्थ्यो। भोलिपल्ट गुरुजीले तलको जुन बडगलहरूको तिङ्गलहरूको आसन हुन्छ, बडगलहरूको आसन हुँदैन, आसन मेटाइदिएर अनि बडगलको मात्र टीका लगाउनु भयो। त्यसपछि गाली गरे, तिमी दोग्ला रहेछौ, कहिले तिङ्गल कहिले बडगल भनिदिए। त्यसपछि गुरुजीले तिलक मेट दिनुभयो र कहिले काहीँ लाउनुहुन्थ्यो भने श्री ठाडो लगाउनुहुन्थ्यो, त्यति मात्रै हो। अब डाक्टर स्वामी प्रपन्नाचार्यजी जस्तो मान्छे, डाक्टर रामकृष्ण प्रपन्नाचार्यजी जस्तो मान्छे श्री वैष्णव परम्परामा अल्झिराख्नु उहाँको दुर्भाग्य हो। श्री वैष्णव परिवारले, मैले श्री वैष्णव परिवारमा जोड्न खोजेको पछिल्लो समयमा त्यो महान व्यक्तित्वलाई, श्री वैष्णवहरूको शिरमोर शिर ताज हुन सक्ने महापुरुषलाई श्री वैष्णवहरूको गौरवको लागि जोड्न खोजेको। तर श्री वैष्णवहरूको दुर्भाग्य, त्यो महापुरुषलाई, त्यो गौरवलाई उनीहरूले बचाइराख्न सकेनन्। मैले जोड्ने कोसिस गरेको, तिरस्कार गरिराखे जीवनभरि, पढ्दा लेख्दा पनि पर राखे वैष्णवहरूले, अनेकौं दुःख दिए तापनि म वैष्णव परम्पराको परिवारको बच्चा हो है भनेर उहाँले संसारभरि परिचय दिएको, त्यो मैले बुझ्दा त्यो प्रपन्नाचार्यको कमजोरी हो। प्रपन्नाचार्य वास्तवमा सत्य सनातन धर्मको महापुरुष हो। उहाँ कुनै सम्प्रदाय र उहाँ कुनै परिवार र सङ्गठनमा सीमित होइन। 500 भन्दा बढी सङ्गठनहरूसँग उहाँ आबद्ध हुनुहुन्थ्यो, सङ्गठनको संरक्षक हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँको त्यो परम्परा हो, गुरु परम्परा। पढाइ लेखाइ गर्नुभयो, दुनियाँमा तहल्का मचाउनु भयो। 1 देखि 10 सम्म पढ्नलाई नै उहाँलाई 23 वर्ष लागेको छ हैन। पढाइ नै 32 वर्षबाट सुरु गर्नुभएको छ। यो अद्भुत यात्रा छ उहाँको। ठिक छ, मैत्री भावको भावना त हुनैपर्छ। एउटा भक्तमा, साधुमा, सन्तमा त्यो कुरा नभए भने अनेक पटक मैत्री स्थापना गर्नको लागि म त्यहाँ पुगेको हो। तर मैले यिनीहरूले गरे जस्तो दादागिरी गर्नुपर्छ भने 1 घण्टा लाग्छ। 1 घण्टा, केवल 1 घण्टा लाग्छ। किनकि हरेक पक्षले, हरेक प्रमाणहरूले म गुरुको शिष्य हो। मलाई थाहा छ मैले सुइयो कहाँ राखेको छु, पेनभित्र राख्ने त्यो लिड कहाँ राखेको छु, त्यो मलाई थाहा छ। तर मैले छोडेको त आज कति वर्ष भयो? 6 वर्ष हुँदैछ हैन। भयभीत हुनु पर्दैन। म त्यो गद्दी र त्यही ठाउँमा टाँसिएर बस्ने मेरो छैन। मेरो त धेरै महत्त्वपूर्ण कामहरू छ। म धन्यवाद भन्छु। हजुरले भन्दै हुनुहुन्थ्यो अघि पनि भित्र कि हजुरले धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने छ, धेरै योजनाहरू छन् मसँग भन्दै हुनुहुन्थ्यो। केही बताउन सक्नुहुन्छ योजनाहरूको बारेमा?
अब योजना यस्तो छ, योजना आफैमा कति कुराहरू गोपनीय हुन्छन्, कति कुराहरू व्यक्त हुन्छन् हैन, समयअनुसार हुँदै जान्छन्। अहिले प्रसङ्ग के उठिराखेको थियो भने मैत्रेयको कुरा। म प्रत्यक्ष डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको शिष्य दीक्षित व्यक्ति। मैले यो कुरा मसँग प्रश्न किन गरेको थिएँ भने हामी आदर्शको कुरा गरिरहन्छौँ। मैले यहाँ मात्रै होइन धेरै अन्य धार्मिक संस्थाहरूमा पनि देखेको छु गुरुहरूमा लडाइँ भएको छ। गुरुको चाहिँ त्यो के भन्छ अरे त्यो साँडेहरूको जुधाइले गर्दा बाच्छाहरू चाहिँ दुःख पाएको, बाच्छाहरूको मिचाइ भने जस्तै आदर्शको कुराहरू गुरुहरू गर्नुहुन्छ, तर जीवनमा व्यवहारमा नै उहाँहरूको बिचमा पानी बारबारको अवस्था हुन्छ। त्यसले गर्दा त्यो आदर्श र प्र्याक्टिकलिटीको बिचमा सामञ्जस्य छैन भने त त्यो साधु भएन। आदर्श भनेको झुटो हो, वास्तवमा भन्ने भने आदर्श झुटो हो, यथार्थ होइन। सम्पूर्ण कुरा बनावटी हो। यथार्थ भनेको यथार्थ हो। यथार्थमा बाँच्न सक्ने वीर पुरुषहरू हुन्छन् हैन, ती वीर पुरुषहरू एक दुई हुन्छन्। जस्तै मैले यही कुरामा मैत्रीय भावना पनि छ, प्रतिशोधको भावना पनि छ, दुईटै कुरा छ। म कसलाई कतिखेरसम्म प्राथमिकता दिन्छु भन्ने मेरो नितान्त जीवनको कुरा हो। मैले आजसम्म यो प्राथमिकता दिएको छु कि सनातन सत्य, सनातन गादी त सनातन बसेर बनेको भाइ, पहिला त थिएन। योगी र योग्य पात्र जहाँ बस्छन् त्यही गादी हुन्छ, जहाँ महापुरुषहरूले गाथ राख्दछन् त्यही गादी हुन्छ। बिल्कुल बिल्कुल बिल्कुल। त्यसको लागि लड्ने, झगडा गर्ने, छिनाझप्टी गर्ने त पछिल्लो पुस्ताहरू हुन्। यहाँनिर गुरुजीले भन्नुहुन्थ्यो सिंहको काम शिकार गर्ने भाउ, सिस्नु कुर्ने होइन। सिस्नु लुछाचुडी गर्नेहरू त स्यालहरू बसाहरूको काम हो, गर्न दिने। गुरुजीले जब मैले छोड्ने दिनमा यो रहस्यमय कुरा बताइदिनुपर्छ, त्यो दिन करिब 150-200 गुण्डाहरू प्रस्तुत गरेका थिए राति 12 बजे सनातनलाई निकाल्ने भन्ने विषयमा। मैले 17 इन्चीको खुकुरी आदि तानेर कमरमा कसेँ। मैले भने मैले यो सिद्धगाथामा महत्त्वपूर्ण पात्रता निभाएको छु। म राति 12 बजे निक्लिने मान्छे होइन। माओवादी र अघि नाम भनेका व्यक्तिहरूका मित्रहरू, टिमहरूले रातिभरि मलाई त्यहाँबाट निकाल्ने कोसिस गरे। त्यो दिन भोलिपल्ट यश कुमार राई, डाक्टर नवल किशोर राई, हरिप्रसाद सोडारी, सीता आमा, अर्जुन बुवा लगायतको 100 जनाको भिड छ त्यहाँ। त्यो दिन यस राईले मलाई अलग्गै लगेर पनि भनेका हुन्, सनातनजी 2 जन नोकर राखौँला, हजुरले छोडिदिनुहोस्, म यिनीहरूलाई सम्हाल्छु, हजुर यहीँ बस्नुपर्छ भने। मैले भने यो अशान्ति मलाई असह्य भयो, म 10-15 दिनको लागि घरमा बस्छु, हेर्छु यिनीहरूको काम हुन्छ भनेपछि यस राई, म र मेरो गुरुसँगको सल्लाह, फुलको माला ल्याइयो। 2-4वटा फुलका मालाहरू ल्याइयो पशुपतिबाट। मैले एक फन्का पशुपति परिक्रमा गरेँ। सिधै पशुपतिको दक्षिणामूर्ति हुँदै गुहेश्वरी हुँदै समग्र पशुपति क्षेत्रको परिक्रमा गरिसकेपछि करिब 11 बजे सारा मान्छेहरूको भिड फुलमाला लगाएर मलाई करिब 20,000 रुपियाँ यस राईले गुरुजीको हातबाट निकालेर दिएका छन् र गुरुजी आँसुको धारामा रुनु भएको छ। म त्यतिखेर हाँस्दै निक्लेँ। त्यो भिडको अनाडीपना देखेर गुरुजी रातभरि सुत्नु भएको छैन, रातभरि खुनको आँसु रुनु भएको छ। यिनीहरूले मलाई छिटै मार्न खोजेका हुन्। सनातन हामी गुरु शिष्यको एउटा यस्तो खालको प्रेम भइसकेको थियो कि 14 वर्षको बच्चा बच्चीको जस्तो प्रेम पनि, आमा छोराको जस्तो प्रेम पनि, बाउ छोराको जस्तो पनि प्रेम भइसकेको थियो कि एकदम त्यो जगडिसकेको थियो। मैले शास्त्रहरूमा पढेपछि गएर कि गुरु शिष्यको सम्बन्ध पनि महाबन्धन हुन्छ भनेको सत्य रहेछ। त्यो मलाई त आमा बाउको माया प्रेम कस्तो हुन्छ थाहै छैन, अनुभवै छैन मलाई, तर म आमा बाउको यादमा अहिलेसम्म रोएको छैन। तर मेरो गुरुको कुरा जब हुन्छ म हरेक ठाउँमा मेरो आँसु अगाडि निक्लिन्छ कुराभन्दा पहिले। अहिले अब बाध्यता छ, मैले कन्ट्रोल गरिरहेको छु, यो आफ्नो ठाउँमा छ, यो एउटा बनावटी पनि होइन। गुरुजीको नाममा म त्यति रोएको छु र 10देखि 15 दिन नहुँदै यिनीहरूले। एउटा कुरा म के देखिरहेको छु भने यदि त्यो गादीको प्रमुख भएर बस्नुहुन्थ्यो भने सायद हजुर चाहिँ यो यात्रा र यो चाहिँ
यो एक्सप्लोरेसन जुन गरिरहनु भएको छ हजुरले सायद यो हुँदैन थियो होला र प्रभुको चाहना यस्तै थियो होला कि हजुरलाई मेरो कसैसँग दुश्मनी अहिले दुश्मनी भाव छैन ठिक मेरो भनाइ के हो भने त्यतिखेर जे सिर्जना गर्यौ तिमी हरेक पात्रहरू जो हुनुहुन्छ साथीहरू नवल किशोर राई हुनुहुन्छ डाक्टर यश कुमार राईदेखि लिएर हरिप्रसाद सोडारी दाईहरू सबै छ हैन उनीहरुसँग म रिसाएको अहिले रिस किन हुँदैन अनाडीपना उनीहरुको रिस पनि छ तर मेरो द्वेष भावना छैन न वासुदेव राईसँग छ वासुदेव राई पद्माधर आचार्यको उत्तराधिकारी हुन् प्रपन्नाचार्यको उत्तराधिकारी बनेर ठीक छ भन त्यो मलाई लिनु दिनु छैन म पूर्वाधिकारी हो अहिले पनि पूर्वाधिकारी हो भोलि पनि पूर्वाधिकारी हो हैन मलाई त्यो कोही उत्तराधिकारी बन्नु भन्ने राह छैन तर भनाइ के हो भने जहाँ हामीले खून पसिनाले सिर्जना गरेको इतिहासमा गएर हामीले नमन गर्न त पाउनु पर्छ हो गुरुको चरणमा गुरुको चरण पादुकादेखि लिएर गादीदेखि लिएर हरेक चीज गुरुजीलाई म त्यो चप्पल लगाउँथे जरुरी जबरजस्ती किनकि उहाँले लगाउन मान्नुहुन्थ्यो खडाउ त्यो चरण पादुका लगाउनुपर्छ गुरुजी भोलि हामीले यो पुजेर राख्ने चरण पादुका भनेर मैले आफैले गुरुको खुट्टा नापेर काठको चरण पादुका बनाएको सिंहासन बनाएको सुत्ने खाट बस्ने राख्ने किताब लाइब्रेरी यो सबै कुरा तर यो सबै कुरा उनीहरुले जलन गर्नु भएन के ठीक छ तर अब यहाँ अहिले अब प्रश्न पार्नु उनीहरुलाई प्रश्न पार्नुपर्छ के भने हैन अब उनीहरु भयभीत हुनु पर्दैन किनकि सनातन त्यो गद्दीमा बस्दैन किनकि सनातनको जुन अवस्था बनेको छ त्यो गद्दी त्यो धर्मशाला त्यो पुस्तकालय त्यो संग्रहालय त्यो ठाउँ भन्दा धेरै अगाडि बढिसकेको छ मध्याह्नको सूर्य प्रभात कालमा फर्किदैन सायन कालमा फर्किन्छ तर मैत्री भावना हुनुपर्छ भन्ने भनाइयो गुरुजीको सामानहरु कति सुरक्षित छ कति असुरक्षित छ हैन त्यो प्रतिको चिन्ता चाहिँ हो मलाई त्यो पनि चिन्ता छैन है अब त किनकि धेरै डाँडो काटिसकेको कुरा 6 वर्ष भनेको कम हुँदैन हैन अब होला मैले इनामिना गरे होला म गुरुको शिष्य गरे होला खर्च गरे होला खाए होला पिए होला जसले म काट्छ उसले चाट्छ मैले मोज गरेकै हो गुरुको नामबाट हो साफ कुरा अहिले पनि गरिरहेछु गुरुको नामले मोज दुनियामा सम्मान गर्छन् निमन्त्रणा गर्छन् खाइन्छ बसिन्छ खर्च पानी दिन्छन् चलाइन्छ सडकमा बाँटिन्छ मोज गरिन्छ गुरुको नामले गुरुको नामले मोज नगरेर कसको नामले मोज गर्ने त गुरुको शिष्यले त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ भेटघाट गर्न पाउनुपर्छ मैले वासुदेवसँग पनि अनेकचोटि ऊ मभन्दा धेरै गुना जेठो छ 17-18 वर्ष उसको छोराको उमेरको मान्छे म तर उसँग अनेक पटक व्यवहार गर्दा उसले सौतेली आमा अथवा श्रीमती लिएको जार जस्तो व्यवहार गर्छन् कि मलाई आश्चर्य लाग्छ गुरुका शिष्य ठीक छ हाम्रो भित्र दुश्मनी होला यार कमसेकम बाहिरको लागि समाजको लागि भए पनि त मिल्नुपर्छ मान्छे ठीक छ हैन त्यो अब मेरो अनेकौं मेहनतहरू खेर गएका छन् ठीक छ अब उनी उमेर पाक्दै जाला धेरै पानी बगिसक्यो हैन अहिले हजुर यो कोटीमा बसिरहनु भएको छ हजुरलाई यहाँ भेट्न आउँदा एउटा कुनै ऋषिलाई भेट्न आए जस्तो लाग्छ यो कुटीमा यसरी बाहिर बस्दाखेरि हामीले सागरले बनाएको रामायण महाभारतका जुन ऋषिमुनिहरूका जुन भिडियो फिल्महरू हेर्थ्यौं त्यस्तै जस्तो लाग्छ यहाँ हुँदाखेरि एउटा ऋषिको कुटीमा भएको पनि त्यस्तै छ भएको पनि त्यस्तै छ जस्तै गुरुजीको रामवन बसेको 15 दिन महिना दिन नहुँदै उता भएको छ म पनि ननिक्लिएको केही दिनमा गुरुजीको देहान्त भएको छ गुरुजी 100 वर्ष बाँच्नुहुन्थ्यो यो मेरो ठोक्वाइ हो किनकि प्रेम जस्तो औषधि केही पनि हुँदैन यो पृथ्वीमा सारा औषधिले काम नगरेको प्रेमले काम गर्छ त गुरुजी म हुँदाखेरिको पहिलाको सारा डकुमेन्ट्रीहरू हेर्दा हुन्छ सामानहरू रेकर्डेडहरू हेर्दा हुन्छ म हुँदाको रेकर्डेडहरू हेर्दा हुन्छ भएको पनि त्यस्तै छ यस्तै हो अहिले यहाँको बसाइ कस्तो छ बसाइ ठीक छ अहिले राम्रो छ लफडा छैन घिन लाग्दो षड्यन्त्र छैन 1000 गुणा राम्रो छ 1000 गुणा साधना कस्तो हुँदैछ अहिले हजुरले साधना त म खासै केही गरेको छैन अहिले त म मस्त आनन्दमा छु भनेर कोही साधना छैन म धन्यवाद भन्न चाहन्छु डाक्टर नवल किशोर राई हरिप्रसाद सोडारी अर्जुन राई सीता आमा राई निरबहादुर सुनुवार राई लगायत मित्रहरू जसले म र मेरो गुरुको आत्मा र देह छुट्याउने काम गरे र यो अवस्था सिर्जना गरे जहाँ अहिले छु म सायद उहाँहरूले जस्तो सुकै मन र मतिले गरेको दुर्व्यवहार भए पनि उहाँहरूले त्यति दुर्व्यवहार नगर्दिएको भए गरेको दुर्व्यवहार नै हो 100%।
त्यति दुर्व्यवहार नगरिदिएको भए अहिले जुन 6 वर्षमा मैले जति अनुभव गरेको छु, जुन आफूलाई पढेको छु, आफूलाई रिस उठ्दा नसाहरू कति तन्किन्छन् र कति फुल्छन् अनि माया लाग्दा हृदय कति उम्लिन्छ भन्ने कुराहरू मैले पढेको छु। मेरो साधना यति मात्रै हो, मेरो हरेक भाव र अवस्थालाई पढ्दै बसेको मात्रै हो। धन्यवाद छ उहाँहरूलाई, कमसेकम मलाई मूल काम र उत्तरदायित्वमा पुर्याइदिनु भयो। अहिले म सर्वाङ्गीन शिक्षा र साधना जो वेदका आगम र निगमको कुरा गर्दछु, आगम जो भगवान सदाशिवबाट आएका अनन्त उपासना साधना पद्धतिहरू छ र ऋषिहरूको अनुभूतिको वेद जुन निगम छ, यी समग्रलाई हुनसक्छ शब्दमा तलमाथि आचार्यहरू पढे लेखेका विद्वानहरूको अगाडि होइन वेदलाई निगम भन्यो आगम मुलाई भन्यो भन्ने पनि हुन सक्छन्। यी उहाँहरू जान्नुहुनेछ, उहाँहरूले सच्याउनु होला, उहाँहरूको उत्तरदायित्व हो। म त गवार हो, गाई गोठालो हो, त्यसपछि मान्छे गोठालो भइयो। कहिले आमाको पेटीकोट धुँदै बसेँ, अनेकौँ आमा बुढी आमाहरूको, कहिले बाबाहरूको लङ्गोटी धुँदै बसेँ हैन। धन्यवाद छ। बहुत सुन्दर। यति भनिसकेपछि हामीले नबुझेको र बुझ्न नसकेको चाहिँ प्रपन्नचार्यलाई केही हदसम्म हामीले बुझ्यौँ। The Secrets of Life with Subhas Agam.